अब मुटुको बिरामीलाई एकदमै इम्पोर्टेन्ट कुरा के छ भने तपाईँको बिहान टाइममा नै उठ्ने सल्लाह दिन्छ हामी त्यो भनेको नौ दस बजीसम्म नसुत्ने भनौँ न मिनिसकेसम्म छ सात बजीभित्रै उठिसक्ने उठिसक्ने फ्रेस हुने र डक्टरको अनुसार के किसिमको एक्सर्साइज फिजिकल एक्टिभिटिज गर्ने भनिएको छ त्यो गर्नुपऱ्यो त्यो भनेको अब सिकिस् त बिरामी अलि धेरै नै मुटु कमजोर भएकोले त ठुलो एक्सर्साइज हेभी एक्सर्साइजहरू गर्नु भएन तर घरभित्रै मर्निङ वाक जस्तो गर्ने हिँड्ने एटलिस्ट आधी घन्टा जति त्यो गर्नुपऱ्यो होइन त्यसपछि चाहिँ तपाईँको दिउँसो टाइममा नै खानु खानुपऱ्यो ब्रेकफास्ट गर्नु गर्नुपऱ्यो पहिला ब्रेकफास्टमा विशेष गरी हामीले दिने सल्लाह भनेको चाहिँ फ्रेस भेजिटेबल्स अथवा फ्रेस फ्रुटको जुस खाने होइन त्यसमा बढी कार्बोहाइड्रेट जान्ने खाना चाहिँ नखाने है त्यसपछि दिउँसो चाहिँ टाइममै भनौँ न दस एघार बजीभित्रै चाहिँ लन्च गरिसक्नु पऱ्यो हाम्रोमा आजकल एक दुई बजे गर्ने चलन छ दसैँ एघार बजीभित्रै लन्च गर्ने हल्का लन्च भनौँ न धेरै हेभी चाहिँ खानु भयो त्यसमा पनि एगेन फेरि कार्बोहाइड्रेट कम हुने त्यसमा चाहिँ भेजिटेबल्स बढी फ्रुट बढी गिडागुडीहरू भयो भयो थोरै भातको मात्रा खान सकियो होइन र मासुमा चाहिँ विशेष गरी वाइट मिट भनौँ न चिकन अथवा फिस खानुपऱ्यो त्यसपछि अब दिउँसो खाजा खाने चलन छ भने दिउँसो सामान्य लाइट खाजा जे खाए पनि भयो एगेन कार्बोहाइड्रेट चाहिँ त्यसमा कमै राख्नु पऱ्यो त्यसमा मकैको परिकार खान सक्यो गहुँको परिकार रोटी चापट्टि खान सक्यो होइन त्यसपछि साँझ चाहिँ लाइट डिनर डिनरमा चाहिँ सकेसम्म अल्कोहल अल् नखाने डिनर चाहिँ तपाईँको छ सात बजीभित्रै गर्ने सल्लाह दिन्छौँ हामी छ सात बजेपछि चाहिँ सकेसम्म नगरेकै राम्रो र त्यसमा पनि एगेन कार्बोहाइड्रेट कम राख्ने मिटको उसमा चाहिँ वाइट मिट र फिस राख्न सक्यो फ्रेस भेजिटेबल्स छुट्याउनु भएन फलफुलको मात्रा छुट्याउनु भएन र भात चाहिँ थोरै खान सकियो अब सकिन्छ भने चाहिँ एक साग भात खाएर बेलुका चाहिँ मकै अथवा गहुँको परिकार खान चाहिँ राम्रो हार्ड वर्किङ गर्नेहरूले यङ मान्छेहरूले इभन मुटुको अपरेसन गरेको छ भने पनि तपाईँको खानामा चाहिँ त्यति धेरै रेस्ट्रिक्सन चाहिँ छैन किन छैन भन्दाखेरि क्यालोरी बर्न कति हुन्छ त्यही अनुसार अब हामीले सल्लाह दिने भनेको हार्ट फङ्सन कस्तो छ मुटुको भनौँ तन्किनी हुन्सिने शक्ति भन्छ हामी त्यो चाहिँ इजेक्सन फ्रेक्सन नर्मल छ हार्ट फङ्सनमा प्रब्लम छैन मुटुको भालहरू ठिक छ भनेदेखि चाहिँ उहाँले साबिकको खाना मा भनौँ न सबै मान्छेले खाने जस्तै खान सकियो तर यसमा याद गर्नुपर्ने एउटा कुरा के छ भने जस्तो कतिपय बिरामीहरू भालको अपरेसन गरिसकेपछि चाहिँ तपाईँको त्यो कुम्मडिन भन्ने एउटा रगत पातलो गर्ने औषधि एन्टिकोगुलिन्ट खाइराखेको हुन्छ र उहाँहरूलाई चाहिँ हामीले सकेसम्म तिनवटा चिज चाहिँ कम गर्नु भन्छौँ त्यो भने विशेष ध्यान दिनु भन्छ होइन त्यो भनेको चाहिँ एउटा अमिलोजन्य खानाहरू अमिलोजन्य खानाले चाहिँ रगत पातलो गराउने भएको हुनाले अमिलोजन्य खाना चाहिँ धेरै खानु भएन र अर्को चाहिँ हरियो सागपात Uhm, र वा रेड मिट भनौँ जसमा भाइटामिन के बढी हुन्छ र त्यसले चाहिँ रगतलाई झन् बाक्लो बनाउँछ त्यसले गर्दा हरियो सागपात खानै नहुने चाहिँ होइन तर कम मात्रामा खानु पर्यो र रेड मिट पनि सकेसम्म नखाएको राम्रो खाना पनि एकदमै कम मात्रामा खानु पर्यो किनभने त्यसमा भाइटामिन के हुन्छ त्यो चाहिँ भाल फेर नियमित रूपमा रगत पातलो गर्ने औषधि खाइराखेको मान्छेको हकमा होइन त्यो बाहेक अरू बिरामीले चाहिँ यस्तो कुनै रेस्ट्रिक्सन छैन अन्टिल अनलेस अब कसैलाई डायबिटिज छ भनिन्छ रेस्टिस हुन सक्ने हो बुलियो चिज कार्बोहाइड्रेट त त्यसै पनि हामी कम भन्छौँ भने उहाँहरू पनि विशेष कम गर्नु पऱ्यो अदरवाइज त्यो रेगुलर डाइट नै हो